फायर सेफ्टी डिपार्टमेन्ट सिनामङ्गलमा त्यहाँ चाहिँ आज हामीलाई हाम्रो ड्रोन कार्ड रजिस्टर गरेको थियो। ड्रोन कार्ड रजिस्टर गरेको चाहिँ एक्सेप्टेड भयो होइन। अब त्यहाँ चाहिँ आज सर्टिफिकेट लिन आउनु भनेर भनेको छ। आज चाहिँ अब सर्टिफिकेट दिन्छ कि दिँदैन थाहा छैन, तर पनि हामी चाहिँ अब जाँदैछौँ। म चाहिँ पछाडि बसेर भिडियो खिचिरहेको छु। आज चाहिँ मेरो ड्राइभर चाहिँ बुढी हो, बुढी चलाउने, म चाहिँ पछाडि बस्ने। यसरी लैजाऊ न फुल ओके। अहिले चाहिँ हामी नक्कीपुरबाट निस्क्यौँ। नक्कीपुरको ठ्याक्कै हामी अहिले मिलन चोकमा आइपुग्यौँ। मिलन चोकबाट अलिकति भित्री हो हामी बसेको ठाउँ। अहिले चाहिँ अब मिलन चोकबाट हामी टक्कै बास्केटबल को कोर्टतिर जाँदैछौँ हामी अहिले माइक्रो बस स्ट्यान्डतिर। अब यहाँबाट हामी सानो गल्लीबाट छिर्यौँ। अब यो गल्लीबाट छिर्यो भने हामी एकैचोटि चट्टै सर्टकटमा तालचिकल निस्किन्छौँ। तर हामी तालचिकलतिर नगएर हामी उता के अरे टुटे पानीबाट फुत्तै चापागाउँबाट निस्किन्छौँ। यहाँबाट त्यो चाहिँ नक्कीपुर हो होइन। नक्कीपुर यस्तो छ। यहाँ एउटा सानो सुन्दर नर्सरी थियो। बाटो चाहिँ अलिकति साँघुरो छ, तर ठाउँ चाहिँ राम्रो छ एकदमै। के अरे राम्रो छ यो ठाउँ। अलिक साँघुरो भएर मात्रै यो रोडहरू चाहिँ अलिक चाहिँ बनाइदिएदेखि हुन्थ्यो। ठाउँमा चाहिँ अलिकति चर्केको फुटेकोहरू छन्, त्यस्तो छ। अब चाहिँ मैले के अहिले चाहिँ हामी बालकुमारीनिर आइपुगेका छौँ होइन। ठ्याक्कै बालकुमारीको छेउमा छौँ हामी। तलतिर त्यहाँ रोयल एनफिल्डको सोरुम छ। हामी बालकुमारी कट्न लाग्यौँ। अब चाहिँ हामी कोटेश्वरतिर जाँदैछौँ। कोटेश्वर चाहिँ अलिकति अब जाम हुन्छ होला। यहाँसम्म चाहिँ एकदमै फराकिलो छ, खुला छ। तर अलिक अघि के अरे अर्कोमा त्यहाँनिर फ्लाइओभर बनाउँदैछ। त्यो अर्कोमा फ्लाइओभर बनाउँदै गरेको ठाउँमा चाहिँ एकदमै भिड हुन्छ, किनभने त्यहाँ वान वे बनाएको छ बाटो। त्यहाँ चाहिँ अलिकति भिड हुन्छ, नत्र भने बाटो त यो अहिले रिङ रोड त अब फराकिलो छ, ठुलै हो, खुलै रहन्छ। अलिकति त्यहाँ मात्रै हो। अब कोटेश्वरमा हो अनि तिनकुनेमा अलिकति ट्राफिक हुनसक्छ, नत्र भने चाहिँ अहिले चाहिँ रिङ रोड चाहिँ काठमाडौँको रिङ रोड चाहिँ एकदम फराकिलो मजाको छ है, समस्या छैन। अहिले अब हामी चाहिँ कोटेश्वर आइपुग्यौँ। कोटेश्वरको चोक पुग्नै लागेका छौँ। यो चाहिँ माथिको फ्लाइओभर हो, चीन र नेपाल बिचको मित्रताको एउटा प्रतीक फ्लाइओभर। ल यहाँ पनि खुलै रहेछ। हामी नअड्किकन जाने भयो मजाले। नर्मली कोटेश्वरमा चाहिँ अलिकति जाम हुन्छ, तर हामी ट्याक्कै सिग्नल खोलिएको बेलै आइपुगेछौँ नि त। त्यो भएर चाहिँ सिग्नल खोलेको बेला परेकोले गर्दाखेरि हामी चाहिँ के अरे अड्किनौँ। यहाँ मजाले नै सरासर नै छिर्नुपर्ने हो। मजाले चाहिँ नै गयो यहाँ नअड्किकन। अब तिनकुनेमा पनि हामी सायद अड्किँदैनौँ। तिनकुनेमा पनि हामी सजिलैसँग जान्छौँ। त्यहाँबाट पनि त्यो बाटो खुल्ला छ। अब चाहिँ हामी तिनकुने पुग्न लाग्यौँ। बाटो खुल्ला छ, बाटो फराकिलो छ, रिङ रोड ठुलो छ अहिले। त्यो भएर एकदमै अहिले चाहिँ काहीँ नअड्किकन हिँड्न सकिने अवस्था छ। ठाउँमा सानोकुरो भएकोहरूमा पनि अब बाटोहरू फराकिलो हुँदैछ काठमाडौँमा। भित्रको बाटाहरू पनि अब काठमाडौँतिर त सबै बालेले मर्मत गरेर राम्रो बनाइसकेको छ। अब यता के अरे ललितपुरतिर प्राय ठिकै छ। अब भित्र गल्लीहरू पनि रोडहरू चाहिँ नि रोड र ढलहरू मर्मत गरिसकेको छ। यो सब धुले बाटोहरू खासै त्यति धेरै छैन, तर
केही रोडहरू बिजुलीमा उभिएको भत्केकोहरू चाहिँ अलिकति मर्मत समार गर्न कुनै कुनै ठाउँमा आवश्यक देखिन्छ, मर्मत समार गर्नु पर्ने, नत्र भने चाहिँ रोडको अवस्था चाहिँ एकदम ठिक छ अहिले काठमाडौँमा। अब चाहिँ हामी नजिक एयरपोर्ट नजिकै सिनेमल नजिकै पुग्न आँट्यौँ। तिनकुने कटेपछि हामी चाहिँ सिनेमलको छेउमा पुग्छौँ। हामी जानुपर्ने सिनेमलमै हो। हामीले ड्रोन क्यामेराको रजिस्ट्रेसन अनलाइनबाट गऱ्यौँ अनि सबै डकुमेन्टहरू सब्मिट गरिसकेका छ। अब के अरे उनीहरूले एप्रुभ पनि गरिसक्यो। अब सर्टिफिकेट लिन आउनु भनेर बोलाएको छ। हामी यही सर्टिफिकेट लिन अब यहाँ एयरपोर्टको सेफ्टी डिपार्टमेन्टमा, फ्लाइट सेफ्टी डिपार्टमेन्टमा अब हामी यहाँ आएको हो। हेरौँ आज सर्टिफिकेट दिन्छ कि दिँदैन, अथवा अरू केही कुराहरू छ कि त्यहाँ आज बुझ्न पनि सकिन्छ, र दियो भने चाहिँ हामी आज सर्टिफिकेट लिएर जाने हो। ल अहिले चाहिँ हामी यो सर्टिफिकेट लिएर निस्किँदैछौँ। हामीलाई चाहिँ सर्टिफिकेट प्राप्त भइसकेको छ र यो सर्टिफिकेटको लागि चाहिँ हामीले अनलाइनबाटै हाम्रो ड्रोन क्यामेरालाई रजिस्ट्रेसन गरेका थियौँ। रजिस्ट्रेसन गर्ने केही प्रक्रियाहरू छन्। त्यसको लागि चाहिँ सबैभन्दा पहिले यो सिभिल एभिएसनको साइटमा गएर हामीले आफ्नो एकाउन्ट क्रिएट गरेँ। एकाउन्ट क्रिएट गर्नलाई चाहिँ नागरिकताको कपी र एउटा फोटो चाहिन्छ। अनि नागरिकताको फोटोकपी हालेर एकाउन्ट क्रिएट गरिसकेपछि हामीले यहाँ फर्म पाउँछ अनलाइनमा। अनलाइन फर्म भर्ने, फर्म भरेपछि चाहिँ हामीले ड्रोन क्यामेराको सम्पूर्ण विवरण, फोटो, सिरियल नम्बर र चाहिँ यसको भ्याट क्लियरेन्स अथवा बाहिरबाट ल्याएको भने, आफै किनेर ल्याएको भने चाहिँ हामीले कस्टम क्लियरेन्स चाहिन्छ। त्यो सबै चाहिँ त्यहाँ सबमिट गरिसकेपछि फर्मसँग एट्याच गरिसकेपछि उनीहरूले 2-3 दिनभित्रमा एप्रुभ गर्छन्। अनि एप्रुभ गरेपछि हामीलाई बोलाउँछन् र यहाँ बोलाएपछि चाहिँ पहिला चाहिँ फ्री थियो, अहिले चाहिँ कम्तीमा 1500 रुपियाँ तिर्नुपर्ने रहेछ। हामीले त्यो 1500 पनि यो वाणिज्य ब्याङ्कको चाहिँ टिआईको ब्रान्चमा पेमेन्ट गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीलाई यो प्राप्त भयो। यो अहिले चाहिँ हामी सिभिल एभिएसनको दिल्लीबाट निस्किँदैछौँ सर्टिफिकेट लिएर होइन। सर्टिफिकेट लिइसक्यौँ हामीले, सर्टिफिकेट लिएर निस्किँदैछौँ। यो यही सिभिल एभिएसनको के अरे अफिस हो। कालेनले चाहिँ नि बन्द गराएको र फेरि चाहिँ नि भर्खरै अफिसियली रूपमा चाहिँ नि यो अस्ति मात्रै बिस्तारै जाऊ यो चाहिँ सिभिल एभिएसनको अफिस हो। यहाँबाट हामीले चाहिँ नि के अरे ड्रोन क्यामेराको फ्लाइट एन्ड सेफ्टी डिपार्टमेन्टबाट चाहिँ सर्टिफिकेट भर्खरै पायौँ। अब चाहिँ हामी सर्टिफिकेट लिएर जाँदैछौँ। अब चाहिँ हामी यो चाहिँ सिनामङ्गलमा छ होइन, भर्खर नयाँ हो भवन। पहिलाको भवन चाहिँ यतापट्टि छ। यहाँबाट जानुपर्छ भित्र, यहाँबाट भित्र जानुपर्छ। यो पहिलाको भवन हो। अहिलेको भवन चाहिँ उतापट्टि सारेको छ, भर्खरै हिजोअस्ति मात्रै उद्घाटन भएको। त्यो बिल्डिङको बारेमा चाहिँ निकै कन्ट्रोभर्सिजहरू पनि भएको थियो। त्यसको चाहिँ नि महानगरपालिकाबाट चाहिँ नि स्वीकृति लिएको छैन, नक्सा पास भएको छैन भनेर। अनि पछाडि चाहिँ फेरि के गरेर मिलायो। त्यतिखेर चाहिँ नि सिभिल एभिएसन र महानगरको चाहिँ नि एक किसिमको चाहिँ नि डिस्प्युट पनि भएको थियो। अहिले चाहिँ अब त्यो उद्घाटन भएर पनि त्यहाँ सरिसकेका रहेछन्। अहिले हामीले चाहिँ नि नयाँ सर्टिफिकेट चाहिँ हामीले त्यहीबाट पायौँ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ।